आजको एपिसोडमा त्यही छ, तिनवटा एपिसोड दिउँ, अस्ति कबड्डीकै एक अरे छक्का पञ्जाकै चर्चा छ। अब आज चाहिँ दीपक दाई, बेनिसेदी, मान्ने दाई आउनु भएको छ। सो आज पनि त्यही छ, छक्का पञ्जा झन् सजिलो छ भन्छन् नि, हँसाउनलाई त्यति सजिलो छ र हेर्नु त, हाम्रो कलाकारहरू एक कुना कानी बसेर प्र्याक्टिस गर्दा गर्दा होइन पार्टनर सिद्धार्थ बैंक। त्यसकै प्रमोसनको लागि दीपक दाई आउनु भएको छ। अघि मैले दुईवटा कोइन्सिडेन्स भनेको थिएँ, एउटा छुट्टै छ किनभने दीपक राजगिरी नै त्यो व्यक्तित्व हो जो चाहिँ यो सोको एपिसोड वानमा पनि आउनु भएको थियो र आज 50 पनि आउनु भएको छ। यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ, धन्यवाद छ। अब दीपक दाई र बेनिसालाई दोस्रोचोटि स्वागत छ, हजुर, माने दाईलाई पहिलोचोटि स्वागत छ। अघिदेखि बोल्न यो फिल्म त अब हाँस्य विधामा बनेको भनेपछि रमाइलो त हुन परि नै हाल्यो। अब हामीलाई धेरै रमाइलो लागेको छ, दर्शकलाई कस्तो लाग्छ? अवश्य पनि रमाइलो लाग्नेछ। उहाँहरू रियल लाइफमा जति राम्रो हुन्छ सिनेमामा त्यति नै बढी बदमासी गर्नुहुन्छ। यो बदमासीमा फ्यान्सी पनि जोडिनु भएको छ, उहाँहरूको बदमासी हामी आउने शुक्रबार गएर हेर्नेछौँ। आज चाहिँ हामी हजुरहरूलाई हँसाउने कोसिस गर्छौँ, एकैछिन चेयरमा बस्दिनु होला। आज चाहिँ मैले झुकाइदिएँ ल दीपक दाई र दिपालीलाई। Thank you.
Week's Piro Comedy Club Week Champion! Throughout, like 2 hours, that time I was so hola. Action money, aso dere boy, but break garum na banne aso osta boy. Azur ramailo, ramro, khushi lai, sabhi crowd, sabhi ramail lag samala osta aso. Bondi ko lagan chahiye.